फर्सी नेटवर्क हेर्नकै लागि म देखिरहेको छु यमन दाई हुनुहुन्छ, त्यसै गरेर हाम्रो सीताराम दाई पनि हुनुहुन्छ, त्यसै गरेर चाहिँ सबैजना आउनुहुन्छ, जात्राको टिम पनि हुनुहुन्छ, त्यसै गरेर यतातिर प्रदीप भट्टराई हुनुहुन्छ, सबैभन्दा पहिला सर त साहु पनि हुनुहुन्छ, साहुसँग कुराकानी गर्नु मन लाग्यो, साहु साहुले पनि केही भन्नुहुन्छ र 10 पाउन्डको केक रहेको छ। यति बेला हरि दाई चाहिँ ठ्याक्कै यति बेला अमेरिकामा हुनुहुन्छ। मोहित कहाँ हुनुहुन्छ? मोहित पनि बुवा वासिङटनमा हुनुहुन्छ, अमेरिकाको वासिङटन भन्ने ठाउँमा हुनुहुन्छ। यहाँहरू सबैजनालाई धेरै धेरै मिस गरिरहनु भएको छ, सिङ्गै नेपाललाई, सिङ्गै नेपाललाई, स्पेसली रेडियो अडियोलाई, जात्रालाई पनि, एकदम जात्रालाई पनि, यो जात्राको पनि रिलिज भएको छ हिजोदेखि गरिरहनु भएको छ। हरदाईलाई जन्मदिनको धेरै धेरै शुभकामना, रेडियो अडियो सुनिरहनु भएको सबैको तर्फबाट। र खासमा भाइबरमा कुराकानी गर्ने कि भन्ने पनि भएको थियो, तर हाम्रो चाहिँ टेक्निकल कुरा अलिकति नमिल्ने अनि साउन्ड क्वालिटी पनि राम्रो नआउने भएको हुनाले बिहानै मैले उठेर फ्रेस हुने बित्तिकै हरदाईलाई, हरदाईको नाममा, हरदाई हाम्रो कुलदेवतै हुनुहुन्छ, म का हो भनेर लेखेको थिएँ, मदन दाई पनि सँगै हुनुहुन्छ। भित्रैदेखि कति भन्छु भन्ने छ भाव आइरहेछ मलाई, नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रमा उहाँकै अभिनयबाट प्रभावित भएर अगाडि बढ्यौँ र उहाँहरूले अगाडि ल्याएका अवधारणाहरू, सामाजिक चिजहरूको अनुसरण गर्दै हामी अगाडि बढेका छौँ। उहाँहरू एउटा इन्स्टिच्युट हुनुहुन्छ, एउटा युनिभर्सिटी हुनुहुन्छ हाम्रो लागि र लाखौँका लागि पनि हुनुहुन्छ, र हाँस्य व्यङ्ग्य क्षेत्रलाई अँगालेर अगाडि बढ्नेहरूका लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ। र यो घडीमा उहाँ अमेरिकामा हुनुहुन्छ, र पनि हामी यहाँ जन्मदिन एकदम खुसियालीका साथ उहाँको दीर्घायुको कामना गर्दै मनाइरहेछौँ। यो एउटा सौभाग्य पनि हो, म पनि यहाँ हुन पाएको छु, शुभकामना दिने अवसर पाएको छु। यसका लागि रेडियो अडियो सम्पूर्ण परिवारलाई पनि विशेष धन्यवाद, दिपेन्द्र खनिया सरलाई पनि धन्यवाद, उहाँसँग पनि एकछिनमै भेट हुन्छ, दिपेन्द्र खनियासँग पनि दर्शक श्रोताहरू पनि भ्रमै पनि परिरहनु भयो होला, र सबै मिडिया कर्मी साथीहरू पनि हुनुहुन्छ, सबैलाई एकदमै शुभकामना र एकदमै कति कति कुरो गरी साध्यै छैन, त्यति धेरै शुभकामना। अब उहाँको छोरासँगै यहाँ छु, म उहाँको भतिजोसँगै छु, यमन दाईसँगै, मेरो चाहिँ दाई हो, भाइ पनि हुनुहुन्छ, म भाइ पनि छु, त्यस्तो छ। अनि हाम्रो प्रदीप दादा हुनुहुन्छ, जात्रै गरिरहनु भएको छ अहिले, होइन प्रदीप भट्टराईजी, रेडियोहरूले जत्तिकै अहिले जात्राले पनि हट्दैन, मिस गर्दछ एकदमै। म चाहिँ अहिले हरदाईलाई चाहिँ ह्याप्पी बर्थडे दाई भन्न चाहन्छु। म जहिले पनि हरदाईको बर्थडेको दिन मन दाईलाई पनि ह्याप्पी बर्थडे नै भन्छु, किनभने मलाई दाईहरू एकै दिन जन्मिनु भएको जस्तो लाग्छ, होइन। अनि म अब मैले एकचोटि बिहानै आज मैले खास बिहान उठ्ने बित्तिकै मेरो मुखबाट पहिलो शब्द निक्लेकै ह्याप्पी बर्थडे हरदाई भनेर मैले भाइबर कल गरेरै आज दिनको सुरुवात गरेँ, जसले गर्दा आज एकदमै जात्राको लागि पनि एकदम सुखद दिन भयो, किनभने राम्रो मान्छेसँग कुरा गरेको दिन राम्रो हुन्छ भन्ने सुनेको थिएँ। आज मैले सबभन्दा सुरुमा मेरो बोली फुटेकै ओछ्यानबाट उठेर भाइबर कल गरेर ह्याप्पी बर्थडे दाई भनेर भने, जात्रामय भएको छ आज, होइन, एकदमै राम्रो भएको छ। दाईलाई फेरि पनि ह्याप्पी बर्थडे दाई, दाईको एकदम सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु, एकदमै दाईको आगामी दिनहरू पनि राम्रो होस्, दाईहरूबाट, मदन दाई, हरिबा दाईबाट चाहिँ एकदमै राम्रो कुरा सिक्न पाइयोस्, जुन अहिलेसम्म मैले सिक्दै आइरहेको छु त्यही कुरा मैले जात्रामा देखाउन खोजेँ, मबाट खास केही आएको छैन, जे आएको छ सबै दाईहरूकै कुरा आएको होइन। थ्याङ्क यू सो मच रेडियो अडियो। 12 वर्षमा खोलो फर्किन्छ भन्थे, 12 वर्षमा चाहिँ प्रदीप जात्रा फर्कियो, यति भएपछि एकदम राम्रो चल्छ भाइको, राम्रो चल्छ, चलिरहेको छ। एकछिनपछि सङ्गीतमा निकै ठुलो रहेको छ। मोहित, यो कति पटकको जन्मदिन होला दाईसँग बुवालाई मिस गरे भनौँ न, बिचबिचमा त्यही बिचमा कहिलेकाहीँ अब उहाँ बाहिरै परेर मात्र हुन्थ्यो मिस, होइन। अब यो रेडियो अडियोले अहिले यस्तो ग्रान्डसँग मनाइदिइरहनु भएको छ, तर त्योभन्दा अगाडि हामी घरमै आफू बसेर मनाउँथ्यौँ। र कति वर्ष भयो रेडियो अडियोको? 27 वर्ष त मनाउनै पाइएन, जन्मेकै थिएन, होइन। अब जन्मिसकेपछि पनि हामी आफ्नै घरमा एउटा सानो फ्यामिली मात्रै मनाउँथ्यौँ, तर अहिले उहाँको बर्थडे भनेर यसरी ग्रान्ड गरेर एफएममा पुगिदिने, फेसबुकमा गरिदिने, त्यो सबै अब यो रेडियो अडियोलाई नै सबै क्रेडिट चाहिन्छ। हामी सायद हरदाईको बर्थडे सेलिब्रेसन गर्न लागि 8 औँ हुनुपर्छ मेरो विचारमा, हजुर होला होला, 8 औँ या 9 औँ हो। अनि यो बिचमा 2 पटक चाहिँ हामीले मनाउन बाहिरै भएको हिसाबले, जन्मदिनसँग, बुवाको जन्मदिन, हरदाईको जन्मदिनसँग मोहितको कुनै एकदम सम्झना?
मलाई चाहिँ सम्झना छैन तर यो कुरा चाहिँ बुवाले नै सम्झाइसकेको हो। एकचोटि म सानो हुँदाखेरि बुवाको बर्थडे थियो अरे, त्यसपछि मैले चाहिँ बुवालाई बर्थडे गिफ्ट भनेर एउटा झिलिक्क परे पेपरमा ऱ्याप गरेर दिएको थिएँ अरे। अनि बुवालाई एकदमै ऊ भएछ, क्युरियोसिटी भएछ, अब यो छोरोले यत्रो सानो छोरोले खिए दिएछ त मलाई भनेर एकदम एक्साइटेड भएर त्यो प्याकेट खोलेर हेर्दा आफ्नै पुरानो टाई थियो अरे कि त्यहाँ। अनि त्यो मलाई पनि याद छैन त्यो होइन बुवाको, उहाँकै टाईलाई चाहिँ पुरानो टाईलाई ऱ्याप गरेर चाहिँ एकदम ह्याप्पी बर्थडे भनेर दिएको थिएँ मैले। दिदी हामी केक काट्दै लाग्यौँ तपाईँ फोन काट्छौँ। यात्रा पनि चल्यो क्या, अब राम्रो बनेछ भन्दा भन्दै हेर्न गइदिएँ, हेरेपछि मन पराइदियो क्या, त्यस्तो भयो। मूल फुट्यो भनौँ न, मूल फुट्यो, अब आएको आइ गर्छ पानी। यही बिचमा सोधिहाल्नु मन लाग्यो, मदन भाइको के अरे हर्दै हर्दैको मोहबाट पनि प्रदीप अब सिनेमा म अब हाम्रो यो जात्रापछि चाहिँ हाम्रो झन्ने अलमोस्ट स्क्रिप्ट रेडी भइसकेको छ होइन। हरदाईले मलाई तिहार अगाडि नै स्क्रिप्ट लगेर त्यो वर्कआउट गरिहाल भन्दै हुन्थ्यो, दाई अहिले चाहिँ जात्रा नै छ म यो जात्रापछि गर्छु भनेर दाईलाई मैले दाईलाई पहिलोचोटि होला दाईले भनेको नमानेकै, मैले आजसम्म नमानेको थिएन। अनि लग स्क्रिप्ट वर्कआउट गरिहाल अब चाँडै गर्नुपर्छ भन्नुभएको थियो, मैले दाई अहिले सरी भनेर फर्स्ट टाइम होला हरदाईलाई मैले सरी भनेको। अरुदाई अब अमेरिकामा हुनुहुन्छ, अरुदाईका मितिले आज कार्तिक 27 गते आदरणीय अरुदाईको जन्मदिन र रविन्द्र सिंह बानिया चलचित्र जात्राको निर्माता पनि हुनुहुन्छ। आदरणीय दाजु हरिवंश आचार्यजीको जन्मदिन आज, अनि हामीलाई एकदम खुसी पनि के अर्थमा छ भने उहाँको आशीर्वाद सधैँछ कि, अहिले अमेरिका हुनुहुन्छ तैपनि हामीलाई उहाँदेखि पनि एकदमै साथ सहयोगको लागि फोन गरिराख्नु भएको छ, अनि हामी एकदमै म आफूलाई एकदमै भाग्यमानी ठान्छु यो अर्थमा कि रेडियो अडियोले यसरी दाईहरूको यहाँ नहुँदा पनि बर्थडे मनाउने जुन चाँजो पाँचो मिलाइदिनु भएको छ दिपेन्द्र खनियाजीलाई तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। र हामी यसरी मौका मिलेर हल हल चार्दै जाने क्रममा तपाईँको निम्त भएर जात्रा टिम पनि यहाँ यसरी दाजुको बर्थडेमा सेलिब्रेसनमा सहभागी हुन पायो एकदमै थ्याङ्कफुल छौँ तपाईँहरू। हास्य विधाको सिनेमा त्यहीमाथि हरदाई इन्भल्भ हुनुभएको र हरदाई लगभग हरदाईकै गुरुकुलीय शिक्षामा प्रकारले भनौँ न हुर्किएको एउटा युवाले निर्देशन गरेको सिनेमा सबै कुरो मिसिएर चाहिँ अनि प्रति बसेर कुराकानी गरौँ न त भन्ने भयो आज एकदम, किनभने प्रदीप भट्टराईजी त उहाँहरूकै स्कुलिङबाट हुर्किएर आज म भन्छु हाम्रो जात्रा फिल्मको जुन महकै रस हो यो जात्रा भनेको, किनभने उहाँ त्यहीँ माउरी भएर बस्नुभयो प्रदीप भट्टराईजी 12 वर्षसम्म महासञ्चारमा माउरी भएर बसेर रस जे जे ल्याउनु भएको थियो महको हाम्रो जात्रामा हाल्नुभयो, अनि त्यो अर्थले हामी चाहिँ एकदमै उहाँको आशीर्वाद सँगसँगै उहाँको त्यो हामीलाई गाइडेन्सहरू स्क्रिप्टदेखि लिएर हेर्नु न गीत त्यति राम्रो लेखिदिनु भयो, एक किसिममा गीत लेखिदिनु भयो, गाइदिनु भयो। मलाई हिजो पनि मैले बहुत धेरै बेर सोचेँ है सार सिनेमाको सार नै लगभग स्क्रिप्ट सुन्नेको आधारमा फिल्मै नहेरिकन उहाँले त्यो त्यही भन्ने त्यही भएर त म भन्छु कि निचारिदिएर त्यो रस चाहिँ ल्याइदिनु भयो, त्यो गीतमै छ सबै हाम्रो फिल्मको सार तत्त्व नै भाव नै, त्यही भएर आज हामी यसरी उहाँलाई ह्याप्पी बर्थडे भन्न जम्मा भएको छौँ। जहाँ हुनुहुन्छ एकदमै सुखी रहनुहोस् र आउनु भएपछि हामी फेरि भेटेर सेलिब्रेसन त गरौँला, तर उहाँको दीर्घायुको एकदमै कामना गर्दै जात्रा टिम चाहिँ एकदमै थ्याङ्कफुल हुन चाहन्छु उहाँसँग। ह्याप्पी बर्थडे हरिवंश दाजु, हरिदाईको चौतर्फी उन्नति प्रगति र खास गरी दीर्घायु र सुस्वास्थ्यको हामी कामना गर्छौँ। दाई हेल्दी हुनुहुन्छ, रमाइलो हुन्छ, हँसै राख्नुहुन्छ, एकदम बहिनी भाइ छ हिसाबले सबै हिसाबले जो चाहिँ सधैँ भइरहोस्। प्रदीपले फोन पनि गरेको थियो मलाई, आज चाहिँ यसो होला जस्तो छ भने फोन गर्छु भन्नुभयो, अनि म चाहिँ कुरेँ मलाई त अब आउँदैन त फोन, अब म फेरि हस्पिटलमा थिएँ म होइन, अनि मैले त्यो याद आएँ एकजना साथीको बिहे थियो, उसको नजिकको कोही पनि थिएन है, अनि प्रार्थीमा चाहिँ उसले नजिकको एउटा मान्छेको नाम छाप्यो, भोजमा जाँदाखेरि त्यो मान्छे जसलाई प्रार्थीमा नै राखेको छ त्यसलाई नै बोला। म संसारको मुख्य मान्छे हामी म होइन ओ मलाई नै बोलाएन भा, मलाई त्यसो बिचारा उसले फेरि फोन गरेँ फोन गरे, अब टेन्सनमा छ जात्रा, अब फिर्का साथ चलिरहेको बेलामा अलिकति टेन्सन त भइहाल्छ भने त ल जात्रा तिमीलाई पनि धेरै धेरै बधाई छ, एकदम तगडा सेन्टी फ्ल्याट फिल्म हेर्नु पाएँ है, अनि रेडियो अडियो अबको मालिकलाई पनि धेरै धेरै धन्यवाद, अरू भने त्यस्तै हो ल, फेरि एकचोटि ह्याप्पी बर्थडे टु यु हरिवंश दाई।
बल्ल जोस आयो। आज जन्मदिन को अवसर में रेडियो अडियो ले हरेक वर्ष मेरो जन्मदिन मनाउनु हुन्छ। हामीलाई अत्यन्तै खुसी लागेको छ र आज म कारणवश कार्यक्रमको सिलसिलामा अमेरिकामा छु र अमेरिकाबाटै मलाई जन्मदिनको शुभकामना दिने सम्पूर्ण महानुभावहरूलाई शुभचिन्तकहरूलाई धन्यवाद भन्न चाहन्छु। छोरा मोहित हामीले मिस गरिरहेको छौँ। त्यसै गरी मेरो एकदमै साथी नरेन्द्र कुङसकार उहाँको पनि एकदमै सम्झना आइरहेको छ। धन्यवाद नरेन्द्र, तिमीले गरेका कर्तुतहरू त म सार्वजनिक गर्दिनँ अहिले। हर पल हामीलाई साथ दिइरह्यो, एकतामै बल हुन्छ भन्ने कुरा पुष्टि हो। त्यसै गरी भतिज यमनलाई पनि सम्झिरहेको छु, छोरीलाई पनि सम्झिरहेको छु, नातिनीलाई पनि सम्झिरहेको छु। प्रदीप भट्टराई भाइले अत्यन्तै राम्रो चलचित्र जात्रा बनाउनु भएको छ र हामीले पनि त्यो चलचित्रलाई नजिकबाट निहालेका थियौँ। आज लाखौँ दर्शकहरूको साथ पाएर चाहिँ राम्रो भएको भन्ने हामीले सुनेका छौँ। भाइलाई एकदमै बधाई छ, इन्टायर जात्रा टिमलाई शुभकामना छ। हामी आएर पक्कै पनि चलचित्र हेर्ने नै छौँ। समग्रमा आज मेरो जन्मदिनमा शुभकामना दिनुहुने सम्पूर्ण मिडिया कर्मी साथीहरू लगायत शुभचिन्तकहरू सबैलाई विशेष धन्यवाद भन्न चाहन्छु र छोरा मोहित पनि मैले सुरुमै सम्झेको छोरालाई पनि एकदम मिस गरिरहेको छु भनेर मैले भनि नै सकेको छु। अब उनको पनि इन्गेजमेन्ट भएको छ, बिहेमा हामी एकदमै डिस्को डान्स हान्ने विचारमा छौँ, त्यस्तो भव्य गर्ने विचार गरिरहेको छौँ हामीले। सबैलाई फेरि पनि शुभकामना है भाइ। धन्यवाद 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 सबैलाई। जितु नेपाल भाइ एकदमै मलाई पनि थाहा छैन रात हो कि दिन भन्ने कुरो चाहिँ है, टेलिफोनमा छु, उज्यालै छ, नबाहिर रात परे हो। जितु नेपाल भाइले पनि सम्झनु भएको सुने, दिपाश्री निरोला बहिनी, दीपक राजगिरी भाइ, कुञ्जना घिमिरे सुन्तली बहिनीले पनि सम्झिनु भएको छ। सबै भाइ बहिनीहरूप्रति एकदमै माया छ, सबैले एकदमै माया दिनुभएको छ र मलाई दुःख लागेको कुरो चाहिँ धुर्मुस भाइले किरानचोरमा नमुना बस्ती बनाउँदा पनि हामी पुगेको थियौँ, तर आज जन्मदिनमा चाहिँ एउटा स्ट्याटस मात्रै लेख्नुभयो, फोनमा कुराकानी हुन पाएको छैन। म अलिकति दुःखी नै छु, फेरि दुःखी नै भइहाल्ने मान्छे पनि होइन, सम्झिनुहुन्छ उहाँले, खुसी लाग्छ। म फेरि छुट्टै टेलिफोन गरेर चाहिँ दाईलाई चाहिँ यस्तै छु भनेर भन्छु। आज खुसीको माहौल छ, दाईकै जन्मदिनको अवसरमा दाई टाढा भए पनि हामी एकदम नजिकको भान गर्दै हामीसँगै दाई हुनुहुन्छ भन्ने हिसाबमा चाहिँ हामी रमाइरहेका छौँ, खुसी साटासाट गरिरहेका छौँ, दीर्घायुको कामना गरिरहेका छौँ। योभन्दा खुसी हामीलाई के हुन्छ? अहिलेका ताता अभिनेता विपिन हृदय हृदय हरिवंश आचार्य भूमितिकै विपिनको आँखा गरिरहेको दृश्य हृदयलाई त अब मैले एकदमै धेरै अब अघि भर्खरै सीताराम दाईले भन्नुभयो होइन, त्यसैलाई कपी पेस्ट गर्छु म भन्ने कुरा जति चाहिँ अब उहाँलाई मैले भन्न यसरी जन्मदिनको शुभकामना पनि दिन लागेकै छुइनँ जस्तो लाग्छ होइन, तर पनि म हृदयदेखि नै यस्तो अवसर जुटाइदिनु भएको छ दाईहरूले पनि यो रेडियो अडियोले, म एकदमै हृदयदेखि नै हरिदाईलाई शुभकामना दिन चाहन्छु जन्मदिनको। र थुप्रै वर्ष नाटकमा इन्गेज हुनुभयो, थुप्रै सिनेमाहरू खेल्नुभयो, थुप्रै सिनेमाहरूमा थुप्रै चरित्रबाट तपाईँ अब भन्नुबाट आइडेन्टिफाई त भइरहेको थियो र जात्राले विपिनलाई अर्को अभिनेताको रूपमा नेपाली चलचित्र उद्योगले पाएको छ। जात्रा माध्यम मार्फत व्यक्तिगत रूपमा काहीँ न भनौँ न कलाकारिता यात्रामा, विपिनको कलाकारिता यात्रामा काहीँ न काहीँ जोडिएको हिसाबले पनि रियल्ली प्राउड अफ यु। थ्याङ्क यू दाइ, थ्याङ्क यू। म पनि दाइहरूसँग एकदमै धेरै दाइहरूले सिकाउनु भएको हो होइन, हजुरहरूले पनि को पनि धेरै हात छ मलाई यहाँसम्म पुऱ्याउनुलाई।
पैसा कहिले पठाउने? पठाउने गाछी रोपिसकेको छु, पाँच पाँचको कलिलो कलिलो पात फलिसकेको छ, छिपिएर हजारको भएपछि पठाउने। फोन राख। हरिदाईलाई तपाईँले त्यही जात्राको म त हरिदाईले यति सम्झिरहेछु, मलाई त लाग्यो कि हरिदाई यहीँ हुनुहुन्छ। हिजो मैले थाहा पाएँ कि हरिदाई यहाँ हुनुहुन्न, अमेरिका हुनुहुन्छ। उहाँको प्रेरणाले मैले धेरै स्क्रिन फेस गर्न पाएको छु, उहीँको प्रेरणा हो र धेरै मिस गर्छु उहाँलाई। उहाँ मेरो गुरु। म हरिदाई बहुत तनाव छ, तराईबाट काठमाडौँ आए पैसा कमाउनको लागि। उता त थोरै थोरै ऋण थियो, यहाँ आएपछि धेरै ऋण भइहाल्यो। छिटो आउनुहोस्, ऋणबाट अमेरिकाबाट केही हुन्छ भने लिएर आउनुहोस्, मलाई ऋणबाट मुक्ति गराइदिनुहोस्। धन्यवाद हरिदाई। म त यस्तो अवस्थामा पनि तपाईँलाई धेरै मिस गरिरहेछु हरिदाई। सकिन्छ भने हामीले यति बेला एकदम गरिबबाट देखाउनुपर्छ। होइन, हामी जस्तो करोडपतिलाई गरिब हुन गाह्रो हुँदैन। कोसिस गर्छु। जाँदाको रमाइलो भयो हृदयको जन्मदिन विशेष, प्रदीपसँग हृदयको जन्मदिन विशेष त हृदयलाई जन्मदिन भन्दा सम्झिनु पर्ने कुरा। मलाई कस्तो लाग्छ भने अब मलाई मान्छेहरू विष्णु भगवान् जन्मेको दिन भनेर एकादशी मनाउँछ, राम जन्मेको भनेर के मनाउँछ, शिव जन्मेको भनेर। अब भगवान्हरूको ठ्याक्कै कुन दिन जन्मेको भनेर चाहिँ थाहा हुँदैन, तर मलाई दुईजना भगवान् जन्मेको चाहिँ थाहा छ। एउटा हरिवंश दाई कुन दिन जन्मिनु भयो र मदन कृष्ण दाई कुन दिन जन्मिनु भयो, दुईजना भगवान् जन्मेको चाहिँ सबै नेपालीहरूलाई थाहा छ। र यही बिचमा आज मैले फेसबुकमा स्टाटस अपडेट गराएको थिएँ नि, त्यो सोम धिताल दाइले मिडियाको कार्यकारी निर्देशक सोम दाइले चाहिँ बडा रमाइलो खालको स्टाटस लेख्नुभएको थियो होइन? हो, उहाँले चाहिँ सबै हास्य कलाकारको जन्मदिन चाहिँ आजै मनाउने हो कि, मतलब त्यो हिसाबले भन्ने कुराले लेख्नुभएको थियो। हामी लगभग अब यसलाई संहितामा के को वरिपरि हेर्नु त को को जल जललाई भोग लागेछ, सबै के को वरिपरि भइहाल्छ नि यार। रविन्द्र मान्यले कस्तो मुख भेट्यो? एकदम हाम्रो प्रड्युसर साहब त झन् एकदम नजिकै बस्नु भएको छ, कतिखेर खान पाए भनेर केक सेलायो केक सेलायो। र प्रदीप आज यो हृदयको जन्मदिन विशेष केक यो संहिता वर्गीकरणमा जाँदैछ होइन, हामीले सम्झिन पर्ने हृदय र मदन दाईलाई त सम्झिन्छन् है। हृदयको फेरि पनि मदन दाईको फेरि पनि दीर्घायु सुस्वास्थ्य चौतर्फी उन्नति प्रगतिको कामना गर्छौँ। त्योभन्दा बाहेक यति बेला हामीलाई फेसबुकमा लाइभ गरिरहनु भएको इन्टायर टिम अनलाइनबाट आउनुभएको साथीहरू सम्झिनु पर्ने। मैले चाहिँ अब जस्तो मेम नेपाल, दारी ग्याङ, ट्रोल नेपाल, हाम्रो कुमार सर हुनुहुन्छ, अनि त्यसपछि रुटिन अफ नेपाल बन्द भिक्टर भाइ होइन, यहाँ सबैजनाले हामीलाई यति धेरै सहयोग गर्नुभएको छ, हेल्प गर्नुभएको छ होइन, सबैलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो जात्रा टिमको दुईजना अर्को प्रड्युसर हुनुहुन्छ, यादव पौडेल एकजना, अनि सिङ्गे लामा दाई, जसले चाहिँ एकदमै यो फिल्म बनाउन झगझगाकै उहाँहरूले हो होइन, अनि त्यसपछि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हरदाईको यो बर्थडेको केक मात्र नभएर यो आज चाहिँ जात्रा चाहिँ एकदम बम्पर ओपनिङ हाने भनेर पनि हामीले यो रमाइलो गर्न खोजेको हो। जात्रा पेजमा लाइभ गइरहेछ होइन, अनि त्यसपछि अर्को एउटा कुरा चाहिँ भोलि जात्राको चाहिँ दारी ग्याङले चाहिँ च्यारिटी पनि गर्दैछ एउटा सोसियल वर्कको लागि। हाम्रो जगदीशजी आएर केही भनिदिनुहुन्छ? हाम्रो 9 बजेदेखि सो छ, 9 देखि 12 सो गरेको छौँ। अब जात्रा टिमसित दारी ग्याङले अर्गनाइज गर्दैछ, यसको उठेको पैसा चाहिँ हामीले काभ्रेमा एउटा साइन्टिफिक गोठ बनाउँदैछौँ, गाईको गोठ, त्यसमा युज गर्छौँ। अब जति उठ्छ त्यो थोरै भयो भने अरू च्यारिटी सो गर्छौँ, अरू प्रोग्राम गर्छौँ, त्यो कलेक्सन गर्छौँ, जस यो भोलिको एमाउन्ट पनि त्यसमा एड हुन्छ। र दारी ग्याङका कार्यकारी कार्यकारी त होइन, मुख्यदारी नै नभन्नु, जस अब सबैजना टिमको हामी उस्तै हौँ होइन, मेम्बरहरू सबै एउटै हौँ, त्यस्तो होइन, केही छैन, हाइरार्की छैन हाम्रोमा, ठिकै छ। दारी ग्याङ सुन्दा रमाइलो लाग्यो। कुनै दिन चाहिँ कसको दारी लामो कसको छोटो भनेर नाप्ने त हुनसक्छ, त्यो होइन, त्यो पनि ल्याउनु पर्यो, सबभन्दा बढी दारी कसको लामो एक वर्षमा छ महिनामा, त्यो जात्रा पनि हुनसक्छ। दारीको डिजाइन हुन्छ कि हुँदैन, जेल सेल लाएर चुच्चो पार्ने, यता यतातिर आज राइट ढल्काउने, आज लेफ्ट ढल्काउने, आज स्वाटो कोर्ने, त्यो जात्रा पनि हुन्छ। र मदन दाईले कोर्नुभएको बाटोमा
अहिले छक्का बन्जाले मूल फुटायो सिनेमा उद्योगमा एउटा भनौँ सिने नेपाली सिनेमा चल्छ ब्लास्ट गर भनौँ न फाइनेन्सियली पनि उभो लाग्छ भनेको छक्का बन्जाल देखायो आज दिपक दाईको स्टाटसलाई साफ लिने हो 64 दिनमा छक्का बन्जाल केही सिनेमा हलमा अहिले पनि चलिरहेको छ र आज उपराष्ट्रपति जाँदै हुनुहुन्छ र त्यही चरणमा अहिले मान्छेले भन्दा छक्का बन्जाल जस्तै हिट हुने भयो भन्ने जुन मान्छे कल्पना गरिरहेको छ जात्रालाई जात्राको पनि शुभकामना यस्तो एकदम धन्यवाद होइन सबैभन्दा के भने छक्का बन्जाले जुन हाइप क्रिएट गरिदियो नि एउटा चट्टानलाई खनेर पानी निकाल्यो हामीले त्यो चट्टानलाई ट्वाकट्वाक पार्नै परेन क्या पानी आइसकेपछि त पानी थाप्न त जो पनि आइहाल्छ नि होइन त्यही भएर हामीले दुःखै गर्नु परेन सबैले नेपाली फिल्म राम्रो बन्न थाल्यो है भनेर त्यो कुरा ल्याइदिइसकेपछि त हामीले फिल्म पनि राम्रो बनाइदिउँ राम्रो भइरहेको छ मैले चित्रलाई सम्झिरहेको छु अब जित्ताले के अरे जात्रा हेरिसकेपछि अब हिन्दी फिल्म चल्ला नेपालमा भन्दै निक्लिनु भएको थियो ए यमन दाई रिङ्कु बसाचार्य श्रेष्ठ भनेको हो मेरो श्रीमती जमानामा लभ गरेर भ्याएर कन्वे मेसेज टु हेभ अङ्कल आई डिड नट मेक इट तपाईँकै मुखाराभित्रबाट भन्नुपऱ्यो ए ल कन्वे माई मेसेज टु अङ्कल ह्याप्पी बर्थडे अन एयर आई डिड नट मेक इट टु द स्टुडियो स्टुडियोमा आउनु सकिनँ यहीँबाट गर्न चाहन्छु ह्याप्पी बर्थडे विस गर्न चाहन्छु भनेर भनेको होइन म चाहिँ स्टुडियोमा आएर ह्याप्पी बर्थडे विस अघि न गफ गर्दा गर्दै ह्याप्पी बर्थडे विस चाहिँ गरिनँ छु तैपनि बिहान फेसबुकमा यताउता चाहिँ गरिसकेको छु अब यहाँबाट चाहिँ अहिले अघि न मेरो नाम किन नल्या भन्ने विषयमा एकछिन त्यही एक दुई घन्टा जति पर्छ उहाँहरूको थ्याङ्क यू है धेरै धेरै धन्यवाद अब चाहिँ यसलाई चाहिँ के काटे कुरा व्यस्त गरौँला रेडियो अडियोको कौशीमा रेडियो अडियोको कौशीमा ह्याप्पी बर्थडे टु ह्याप्पी बर्थडे अङ्कल हुनुहुन्न कसले के काट्ने होला ए कसले के काट्ने होला मोहित छ मरि अङ्कलको छोरा म सलाइ लिएर आउनु पर्यो रेडियोले सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई यहाँ आगो बाल्न लाग्यो दारी पाल्ने मान्छेहरू छेउछेउमा जानु ल सल्केला फेरि यो पनि रमाइलो भयो अनौठो खालको भयो यो अनौठो खालको भयो अब यो हर्दैलाई मुखमा दलिदिनु हुन्छ अब हर्दैको नाम एउटा राम्रो पहिला यसो गर्ने हर्दाको नाममा एउटा छुट्टै मोहितलाई र हामी अनि हर्दैको हर्दै ठ्याक्कै होइन 58 वर्ष प्रवेश कि 59 वर्ष प्रवेश मोहित 24 वर्ष जस्तो लाग्यो मलाई पहिला मोहितलाई खोज्छु मेरो जन्मदिनको अवसरमा अत्यन्तै खुसी छु है म
भनेर हरदाले आउने सर भन्नु हुनेछ आजको लागि विशेष प्रस्तुति यति नै जन्मेर पनि हामीले केक खाने अवसर प्राप्त पनि भइरहेको छ अनि हामीलाई त कसले खुवाउँछ यति हो कि त्यस्तो केही छ भने भन्नु नत्र अब हामी खुसीको खबर छ एउटा चाहिँ हरदाईको जन्मदिन अर्को चाहिँ जात्राले एकदम बम्पर ओपनिङ गरेछ र नेपालले फुटबलमा दुई गोल हान्यो तिनवटा फाइनलमा गयो होइन तिनवटा एकदम बिग न्युज हरदाईसँग निकै लामो छ यात्रा गर्नुभयो आफूले आफूलाई हरदाईलाई गुरु पनि मान्नु पहिला सीताराम दाईले सोधे मैले हरदाईसँगको सहयात्रा सहयात्रा भन्दा पनि हरिवंश आचार्य दाई मदन दाईहरूबाट प्रभावित भएर नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा पाइला अगाडि सारेको मान्छे म र उहाँहरूकै हरेक चिजको अनुसरण गर्दै गर्दै अगाडि बढेको छु धेरै चिज सिक्ने अवसर पाएको छु विशेष गरी हाम्रो प्रदीपजीले चाहिँ सँगसँगै धेरै काम गर्नुभयो र मैले पनि जिन्दगीमा कहिले त्यो अवसर प्राप्त गरौँला भन्ने लागिरहन्थ्यो जहिले पनि मनमा त्यो सोच आइरहन्थ्यो र त्यो सोच पनि पुरा भएको थियो आ भन्ने टेलिफिल्ममा एउटै सिनमा खेल्ने अवसर प्राप्त गरेको थिएँ मैले त्यो मेरो जिन्दगीकै कलाकारिताको सबैभन्दा खुसीको क्षण थियो हरिदाई मदन दाईहरूसँग चाहिँ जो कोहीलाई पनि सँगै चाहिँ काम गर्ने इच्छा हुन्छ नि उहाँहरू त एउटा युनिभर्सिटी हुनुहुन्छ र आज त्यही चाहिँ युनिभर्सिटी अथवा त्यही हास्य सम्राट मध्ये एक हरिदाईको चाहिँ जन्मदिन परेको अवसरमा हामी फेरि सँगसँगै चाहिँ यसरी खुसी साटासाट जन्मदिनको अवसरमा हरिदाईलाई विस गर्ने अवसरमा हामी भेटिएका छौँ त्यो हिसाबमा हामी दुईजना एकदम खुसी छौँ जस्तो लाग्छ फेरि उहाँको सबै चिज मैले बोल्दिनँ होइन बाँकी चाहिँ प्रदीपजीले नै भन्नुहुन्छ प्रदीप दाईले लगभग 13 वर्ष सहयात्रा गर्नुभयो महासंसारसँग त्यहाँ मुख्य सहायक निर्देशकसम्म पुगेर जात्रा चर्चित निर्देशन गर्नुभएको 13 वर्षको दौरानमा हरिवंश आचार्यलाई कुन रूपमा पाउनुभयो त्यही हो दाई भनेको कहिले गार्जियन जस्तो बन्नुभयो कहिले साथी जस्तो बन्नुभयो कहिले देउता जस्तो बन्नुभयो कहिले बा जस्तो कहिले आमा जस्तो विभिन्न रूपमा उहाँ समय परिस्थिति अनुसार विभिन्न रूपमा हुन्थ्यो कहिले म त बा मेरो त बा बुवा मम्मी गाउँमै भए मान्छे मलाई कहिले बुवा जस्तो माया दिनुभयो कहिले आमा जस्तो कहिले गार्जियन जस्तो कहिले साथी जस्तै एकदम विभिन्न रूपमा भगवान् हो उहाँ मेरो लागि अनि आज चाहिँ कुन रूपमा सम्झिनुहुन्छ त्यही अब दाईको जन्मदिन मैले अघि पनि भने होइन हामीलाई भगवान् कुन दिन जन्मेको राम कुन दिन कृष्ण कुन दिन शिव कुन दिन विष्णु कुन दिन भन्ने सायद मान्छेहरूलाई अब मनाउने त छ तर थाहा त्यति धेरै ऊ छैन होइन तर दुईजना भगवान् मदन दाई र हरदाई जन्मेको सारा नेपालीहरूलाई थाहा छ त्यही भएर आज चाहिँ भगवान् जन्मेको दिन जस्तो लाग्छ अनि हिजोबाट जात्रा रिलिज भएको छ जात्राको माहौल चाहिँ के छ यही दौडा अब जात्राको माहौल त अब हामीलाई भन्दा तपाईँहरूलाई बढी थाहा होला अब सबै बक्स अफिस त्यो ओपनिङ ऊ हेऱ्यो भनेदेखि रातोभन्दा केही भेटिँदैन हिजो अस्तिसम्म फिल्म नचल्ला कि भन्ने चिन्ता थियो आजबाट त टिकट फोन आयो कि टिकट मिलाइदिनु न एउटा काहीँ भेटेन ऊ नै भनेर त्यो चिन्ताले सताइरहेको छ एकदमै राम्रो भइरहेछ जात्राको कुनै चिन्ता छैन त्यो जात्रा त जात्रा मचास दुम धडाका मचास दुवैजनाको तर्फबाट एकै सोह्र मैले हरिदाईले जान्नु भविष्य सुन्न चाहन्छु Happy birthday Harivansh dai Happy birthday to you Madan dai lai pani Happy birthday Happy birthday to you Happy birthday moha Happy birthday to यो लय चाहिँ अहिले मिलाउन खोज्दा खोज्दै काई के चिप्लेकोमा क्षमा प्रार्थी छौ धेरै धेरै धन्यवाद धन्यवाद
अब पहिला त म हार्डवेयरको व्यापारी हो, म धनी सुनिलको काम गर्थेँ। त्यसपछि मन्दै हप्ताएको भएपछि म संसारमा आएको थिएँ है। म संसारमा सँगै टेलिफिल्महरू खेलेको पनि 43-44 सालदेखि नै हो होइन। त्यसपछि 57-58 सालदेखि चाहिँ मैले त्यहाँको म्यानेजमेन्टै हेरेर त्यहाँको म्यानेजर भएर काम गरेर आयो होइन। त्यसमा चाहिँ नि अहिले मेरो सबै जुन चलाइरहेको छ त्यो सबै हरिदाई मन्दाईहरूकै आशीर्वाद त्यो सहयात्रा अगाडि बढिरहेको छ। आज हामीसँग हरिदाई त हुनुहुन्न, सँगै बर्थडे सेयर गर्न पाएका छैनौँ, तर यहाँको आवाजमा यदि हरिदाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको लागि शुभकामना शब्दहरू। भेरी भेरी ह्याप्पी बर्थडे टु यु हरिवंश दाई, वी लभ यु। माध्यमबाट म बुवालाई धेरै हेप्पी बर्थडे भन्न चाहन्छु। सबै कुराको प्रगति हुँदै जाओस् यसरी नै। शुभकामनाका शब्दहरू त भयो एकजना छोराले दिनुभयो हाम्रो माध्यमबाट। हरिवंश आचार्यलाई सबैभन्दा नजिकबाट आफ्नै परिवारका मान्छेले चिनेको हुन्छ। हरिवंश दाई खासमा मान्छे कस्तो हो एकचोटि सम्झौँ न, त्यो स्मरण गरौँ न हरिवंश दाईलाई थोरै छोराले को नजरबाट बाबुलाई चिनौँ आज हामी। अप्ठ्यारो क्वेसन हो कि, कस्तो तपाईँ कस्तो हुनुहुन्छ भन्दाखेरि अब कस्तो भनिदिएको। अफकोर्स अब एकदमै राम्रो हुनुहुन्छ उहाँ। अब आफूलाई एकदमै भाग्यमानी ठान्छु कि मैले उहाँको छोराको रूपमा जन्मदिन पाएँ। मलाई एकदमै प्राउड लाग्छ। अब एज अ फादर पनि उहाँ एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। मलाई मैले पनि अब एकदमै राम्रोसँग आउँदैमा हुन्छ र बाहिर चाहिँ कस्तो हुन्छ भन्ने कुरा अब तपाईँहरूलाई पनि थाहा छ रहेछ। अब एज अ कलाकार पछि हुनुहुन्छ, एज अ साथीभाइ तपाईँहरू हामी छ, रिलेसन अर्को छ। अनि अन्तिममा चाहिँ हरिदाईलाई फेरि एकपटक यहाँको तर्फबाट जन्मदिनको शुभकामना यति बेला यो भिडियो मार्फत दिनुहोला। ह्याप्पी बर्थडे बुवा, धेरै हरिदाई जन्मदिनको धेरै शुभकामना। थ्याङ्क यू। हरिदाईलाई जन्मदिनको धेरै शुभकामना, दीर्घायु सुस्वास्थ्यको कामना। हरिदाईलाई हेर्दै हुर्किँदै हुर्क्यौँ, हरिदाई त्यही पथमा छौँ। साँच्चै रेडियो सुरु गर्ने बेलामा नै हरिदाईलाई नै कल्पना गरेर सुरु गरिएको व्यावसायिक रूपमा अवसर रेडियो सुरु गर्न सकिन्छ भन्ने हिसाबले, र हामीले अरू कुरा केही गर्न नसक्यो भने यो कुरा चाहिँ मैले गुरुकुलबाट सिकेको। गुरुकुल जसरी नाट्यकर्मीहरूको एउटा थलो बनेको थियो, त्यसै गरी रेडियोले पनि हास्य क्षेत्रमा लागेकाहरूको चाहिँ प्लेटफर्म बनोस्, दुःख सुख गर्न सकियोस् भन्ने हिसाबले चौतारोको रूपमा डेभलप गरेको। र खास गरी हामी भारतीय टेलिभिजनका धेरै उदाहरणहरू भारतमा यसो गऱ्यो, इन्डियामा यसो गऱ्यो भन्ने कुरा, सेलिब्रिटीलाई कस्तो रेस्पेक्ट छ भन्ने कुरा गर्छौँ। हामीले हाम्रो सेलिब्रिटीहरूलाई कति रेस्पेक्ट गर्न सकेका छौँ त भन्ने हिसाबमा चाहिँ कम्तीमा हामीले अरू क्षेत्रको गर्न नसके पनि हास्य विधामा लागिरहनु भयो हामीलाई सम्झनाका लागि कम्ती वर्षमा एकचोटि वर्षमा एकचोटि एकजना सेलिब्रेटीलाई सम्झिने कोसिस मात्रै गरेको। मदन दाई र हरिदाईको बर्थडेलाई अलिकति हामीले बढी नै प्राथमिकताका साथ गर्छौँ र सबैको समय आउँछ। हामीले हाम्रो सेलिब्रेटीलाई रिकग्नाइज नगर्ने, हामीले हाम्रो अग्रजहरूलाई बुझ्न नथालियो भने हामी पनि भोलि पुग्ने छैनौँ। हामीले पुज्न थाल्यो भने त्यो एउटा ट्रेन पनि बस्छ भन्ने हिसाबले चाहिँ हामीले मदन दाईको, हरिदाईको, दीपक दाई, दिपाली दाई, सबै मिडिया आर्टिस्टहरूको एकदम भर्खरै सुविधामा आउनुभएका सेलिब्रिटीहरूको पनि मध्येलाई उत्तिकै उल्लासमा जति हाम्रो कक्ष अनुसार जति सक्छ त्यसरी नै सेलिब्रेसन। फर्सी नेटवर्क हेर्नकै लागि।